वेलकम टू माई यूट्यूब चैनल। आज भी एउटा नया भिडियो को साथ तपाईहरुसँग उपस्थित भएको छु। शिक्षक सेवा आयोग प्राथमिक तह तृतीय श्रेणी शिक्षक पद को खुला प्रतियोगितात्मक परीक्षा अंतर्गत सोधिने केही महत्वपूर्ण अनि संभावित नमूना वस्तुगत बहुवैकल्पिक प्रश्न उत्तर लिएर चाहिँ उपस्थित भएको छु। प्लिज भिडियोलाई चाहिँ लाइक कमेंट शेयर साथै च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके लागौं प्रश्न नंबर एक तर्फ। नेपालको मरुभूमि भनेर मुस्ताङ जिल्लालाई चिनिन्छ भने नेपालको श्रीलंका भनेर कुन स्थानलाई चिनिन्छ? अप्सन ए चाँदनी र दोधारा, अप्सन बी कोशी टप्पू, अप्सन सी भीमफेदी, अप्सन डी तक्लाकोट। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, कोशी टप्पू। प्रश्न नंबर दुई, हु इज द फादर अफ ज्योमेट्री? अप्सन ए अल्बर्ट आइन्स्टाइन, अप्सन बी आइजैक न्यूटन, अप्सन सी युक्लिड, अप्सन डी हिप्पोक्रेटस। अप्सन सी चाहिँ सही उत्तर रहेछ, युक्लिड। ओके त्यसै गरेर अल्बर्ट आइन्स्टाइन चाहिँ फादर अफ साइन्स रहेको छ, आइजैक न्यूटन चाहिँ फादर अफ फिजिक्स र हिप्पोक्रेटस चाहिँ फादर अफ मेडिकल साइन्स रहेको छ, यसलाई पनि हेर्नु होला। ओके लागौं प्रश्न नंबर तीन तर्फ। तल दिएको मध्ये कुन ग्रहलाई रातो ग्रह भनेर चिनिन्छ? अप्सन ए बुध, अप्सन बी शुक्र, अप्सन सी बृहस्पति, अप्सन डी मंगल। अप्सन डी चाहिँ सही उत्तर रहेको छ, मंगल। प्रश्न नंबर चार, राष्ट्रीय पाठ्यक्रम प्रारूप एनसीएफ 2076 ले प्रारंभिक बाल विकास र शिक्षाका लागि मनोरंजन क्रियाकलाप बाह्य खेल र आराम गर्ने समय दैनिक कति घण्टाका दरले वर्षभरिमा कति घण्टासम्म समय थप हुनेछ? अप्सन ए दैनिक एक घण्टाका दरले वर्षभरिमा 256 घण्टासम्म, अप्सन बी दैनिक आधा घण्टाको दरले वर्षभरिमा 195 घण्टासम्म, अप्सन सी दैनिक दुई घण्टाका दरले वर्षभरिमा 285 घण्टासम्म, अप्सन डी दैनिक तीन घण्टाका दरले वर्षभरिमा 356 घण्टासम्म। अप्सन ए चाहिँ सही उत्तर रहेको छ, दैनिक एक घण्टाका दरले वर्षभरिमा 256 घण्टासम्म। प्रश्न नंबर पाँच, नेपालमा औपचारिक रूपमा पहिलो पटक स्थानीय विषय छनौट गरी पढाउनु पर्ने व्यवस्था प्राथमिक शिक्षा पाठ्यक्रम 2049 ले गरेकोमा उक्त पाठ्यक्रमले साप्ताहिक पाठ्यभार र पूर्णाङ्क कति रहने व्यवस्था गरेको थियो? अप्सन ए दुई पाठ्यभार र 100 पूर्णाङ्क, अप्सन बी तीन पाठ्यभार र 100 पूर्णाङ्क, अप्सन सी तीन पाठ्यभार र 150 पूर्णाङ्क, अप्सन डी चार पाठ्यभार र 100 पूर्णाङ्क। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, तीन पाठ्यभार र 100 पूर्णाङ्क। प्रश्न नंबर छ, सर्वप्रथम कागजी नोट छाप्ने प्रधानमन्त्री को थिए? अप्सन ए वीर शमशेर, अप्सन बी जुद्ध शमशेर, अप्सन सी देव शमशेर, अप्सन डी भीम शमशेर। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, जुद्ध शमशेर। प्रश्न नंबर सात, सृजनात्मक उमेर भन्नाले कुन उमेरलाई जनाउँछ? अप्सन ए शिशु अवस्था, अप्सन बी प्रारम्भिक बाल्यावस्था, अप्सन सी उत्तर बाल्यावस्था, अप्सन डी पूर्व बाल्यावस्था। अप्सन सी चाहिँ सही उत्तर रहेको छ, उत्तर बाल्यावस्था। प्रश्न नंबर आठ, कम्प्युटरमा अनडु कार्य गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? अप्सन ए सिटिआरएल प्लस जेड, अप्सन बी सिटिआरएल प्लस एक्स, अप्सन सी सिटिआरएल प्लस वाई, अप्सन डी सिटिआरएल प्लस भी। अप्सन ए चाहिँ सही उत्तर रहेको छ, सिटिआरएल प्लस जेड। प्रश्न नंबर नौ, बालबालिकाको शारीरिक तौल र उचाइमा आउने परिवर्तनलाई डडडड भनिन्छ? अप्सन ए विकास, अप्सन बी वृद्धि, अप्सन सी वृद्धि र विकास, अप्सन डी कुनै पनि होइन। अप्सन बी चाहिँ सही उत्तर रहेको छ, वृद्धि। प्रश्न नंबर दस, तल दिएका अङ्कहरूको क्रम पूरा गर्नुहोस्। 22, 19, 23, 20, 24 डडडड र अप्सनहरू, अप्सन ए 28, अप्सन बी 30, अप्सन सी 21, अप्सन डी 26। अप्सन सी चाहिँ सही उत्तर रहेको छ, 21। र कसरी 21 हुन जान्छ एकपटक हेरौँ। यहाँ 22 छ, 23, 24 यसरी यो क्रममा छ, त्यस्तै गरी हामीले सेकेन्डलाई हेरौँ, 19, 20 र यहाँ पक्कै पनि 21 हुन्छ, त्यसैले सही उत्तर चाहिँ अप्सन सी रहेको छ। प्रश्न नंबर एघार, सम्वेकको शिक्षण कुन सिद्धान्तमा आधारित छ? अप्सन ए प्रयत्न र भूल सिकाइ सिद्धान्त, अप्सन बी कार्यपरक सम्बन्ध प्रत्यावर्तन, अप्सन सी शास्त्रीय सम्बन्ध प्रत्यावर्तन,
अप्सन डी अन्तर्दृष्टि सिकाइ सिद्धान्त। अप्सन सी चाहिँ सही उत्तर रहेको छ शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। प्रश्न नम्बर 12 पाठ्यक्रममा समावेश गरिने उद्देश्य कस्तो हुनुपर्दछ। अप्सन ए बहुआयामिक, अप्सन बी साधारण र व्यावसायिक, अप्सन सी साधारण र विशिष्ट, अप्सन डी राष्ट्रिय र स्थानीय। अप्सन सी चाहिँ सही उत्तर रहेको छ साधारण र विशिष्ट। प्रश्न नम्बर 13 सिटिआरएल प्लस के इज द सर्टकट की अफ डट डट डट। अप्सन ए हाइपरलिङ्क, अप्सन बी फाइन्ड, अप्सन सी रिप्लेस, अप्सन डी गो टु। अप्सन ए चाहिँ सही उत्तर रहेको छ हाइपरलिङ्क। प्रश्न नम्बर 14 कम्प्युटरलाई नेपाली भाषामा सुसाङ्ख्य यन्त्र नामकरण गर्ने व्यक्ति को हुन्। अप्सन ए चुडानाथ भट्टराई, अप्सन बी चार्ल्स ब्याबेज, अप्सन सी बाबुराम आचार्य, अप्सन डी सेतुराम सुनाम। अप्सन ए चाहिँ सही उत्तर रहेको छ चुडानाथ भट्टराई। प्रश्न नम्बर 15 अङ्ग्रेजीको कम्प्युटर शब्दको शाब्दिक अर्थ के हुन्छ। अप्सन ए टाइप गर्नु, अप्सन बी व्याख्या गर्नु, अप्सन सी गणना गर्नु, अप्सन डी भण्डारण गर्नु। अप्सन सी चाहिँ सही उत्तर रहेको छ गणना गर्नु। प्रश्न नम्बर 16 नेपालको अन्तरिम संविधान 2063 उल्लेख नभएको तर नेपालको संविधान 2072 उल्लेख भएको मौलिक हक तल दिएको मध्ये कुन हो। अप्सन ए श्रमको हक, अप्सन बी आवासको हक, अप्सन सी सूचनाको हक, अप्सन डी गोपनीयताको हक। अप्सन बी चाहिँ सही उत्तर रहेको छ आवासको हक। र यी थप भएका मौलिक हकहरू चाहिँ 7 छ र ती मौलिक हकहरू चाहिँ सम्मानपूर्वक बाँच्न पाउने हक, अपराध पीडितको हक, खाद्य सम्बन्धी हक, आवासको हक, ज्येष्ठ नागरिकको हक, दलितको हक र उपभोक्ताको हक। यी 7 मौलिक हकहरू चाहिँ नेपालको अन्तरिम संविधान 2063 उल्लेख नभएको तर नेपालको संविधान 2072 उल्लेख भएका मौलिक हकहरू यी 7 रहेको छ, यसलाई पनि हेर्नु होला। ओके लागौँ प्रश्न नम्बर 17 शिक्षा नियमावली अनुसार पूर्व प्राथमिक तहमा प्रति विद्यार्थी कक्षागत क्षेत्रफल न्यूनतम कति हुनुपर्ने व्यवस्था छ। अप्सन ए 0.70 वर्ग मिटर, अप्सन बी 1.25 वर्ग मिटर, अप्सन सी 1.00 वर्ग मिटर, अप्सन डी 0.75 वर्ग मिटर। अप्सन डी चाहिँ सही उत्तर रहेको छ 0.75 वर्ग मिटर। प्रश्न नम्बर 18 शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यको सिफारिस गर्न गठित समितिको अध्यक्षमा को रहने व्यवस्था छ। अप्सन ए लोकसेवा आयोगको अध्यक्ष, अप्सन बी शिक्षा मन्त्रीले तोकेको व्यक्ति, अप्सन सी शिक्षा सचिव, अप्सन डी त्रिविविका उपकुलपति। अप्सन ए चाहिँ सही उत्तर रहेको छ लोकसेवा आयोगको अध्यक्ष। प्रश्न नम्बर 19 विद्यार्थीले प्राप्त गरेको उपलब्धिलाई निश्चित मानकका आधारमा अक्षर लेटरमा अङ्कन गर्ने वा स्तर छुट्याउने प्रक्रियालाई के भनिन्छ। अप्सन ए सापेक्षिक ग्रेडिङ, अप्सन बी ग्रेडिङ, अप्सन सी अल्टरनेटिभ ग्रेडिङ, अप्सन डी लेटर ग्रेडिङ। अप्सन डी चाहिँ सही उत्तर रहेको छ लेटर ग्रेडिङ। प्रश्न नम्बर 20 स्थानीय तहलाई कुन तहको परीक्षा सञ्चालन अनुगमन र व्यवस्थापनको जिम्मेवारी दिएको छ। अप्सन ए आधारभूत तह कक्षा 1-3, अप्सन बी आधारभूत तह कक्षा 1-5, अप्सन सी आधारभूत तह कक्षा 1-8, अप्सन डी आधारभूत र माध्यमिक तह। अप्सन सी चाहिँ सही उत्तर रहेको छ आधारभूत तह कक्षा 1-8। ओके यसरी नै आजको भिडियोमा पनि नमुना वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरहरू समेट्ने कोसिस गरेको छु। अवश्य पनि तपाईँहरूलाई हेल्पफुल भयो होला भन्ने आशा लिँदै यस भिडियोबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू फर वाचिङ माई भिडियो।